जो हुनुहुन्छ पत्रकार जसले बाबुआमालाई लिएर आउनुभयो मिडियामा त्यो पूर्ण रूपमा एउटा चाहिँ गलत छ पूर्ण रूपमा बाबुआमालाई उदासी जी नाम भन्नुस् न तपाई के डराउनु भएको छ के म डराउने कुरा अरे यार दुनिया सारा संसारको नाम भन्नुस् को हुनुहुन्छ हैन दुनिया सारा संसारको बंगरा झार्ने मान्छे किन डराउँछ डराउने कुरा होइन त्यो मिडिया मेन को हो त्यो भन्नुस् हैन हैन सुन्नुस् न मैले कहीं पनि मैले भनेको छ नि यति भन्दा दर्शकले बुझिसक्नु भएको छ स्वयं उहाँले पनि बुझ्नुहुनेछ अनुप लिम्बुले कुनै प्रतिशोध गरे जस्तो देखिन्छ त्यो भिडियो हेर्दाखेरि प्रवृत्ति हेर्दाखेरि बाबुआमालाई उभ्याएको देख्दाखेरि अहिले कुरो वान वे चाहिँ विनयजङलाई उसले भनिराख्दाखेरि विनयजङलाई अझै थुन्नुपर्छ भनेर उसले व्यापक कुराहरू बोलिराख्दाखेरि होइन एउटा चाहिँ उसले चाहिँ यसरी यो बिना स्वीकृति बिना प्रमाणमा यसरी ल्याएर एउटा मिडियाले बोलाउन र बोल्न मिल्दैन बोलेकै हातमा पक्रिनु पनि मिल्दैन भनेपछि अब यहाँ चाहिँ के साँडगाँठ देखिन्छ भने एउटा प्रतिशोधमा र एउटा कुनै चाहिँ एउटा चाहिँ प्रलोभनमा देखिन्छ भोलिका दिनमा अनुप लिम्बुजी चाहिँ सपना रोकेको पछि राख्दाखेरि फाइदा हुने कुराहरू भोलि विभिन्न डोनेसनहरू आउलान् त्यही केही पर्सेन्ट पाइन्छ होला भोलि राम्रा सम्बन्ध गाँठ्दै जाँदाखेरि अब यता चाहिँ अब कुन दिन निस्किन्छ यता बिना चाहिँ बाउसरी भएर हरकत मान्छे यता दाजुबहिनी बनेका छन् फेरि यिनीहरूको पनि करतुत र कालो करतुतहरू फेरि अरू युट्युबले खिच्नुपर्ने हुन्छ अरू मिडियाले खिच्नुपर्ने हुन्छ अनुपजीलाई भनेपछि यहाँ पूर्ण रूपमा चाहिँ अनुपजीको एउटा इगो देखिन्छ अनुपजीले एउटा चाहिँ प्रतिशोध देखिन्छ र कुनै बेनिफिट लिन खोजेको चाहिँ एउटा चाहिँ प्रलोभनको एउटा पोइन्ट देखिन्छ भनेपछि अब यी कुराहरू सरासर ती कुराहरू एउटा भयो मैले अघि नै भनिसकेँ एउटा अनुपजीको गल्ती भयो अभद्र व्यवहार भयो अभद्र व्यवहारको मुद्दामा त्यसरी थुन्नै मिल्दैन दुई चार दिन थुनिन्छ केही धरौटी होला त्यो पनि होइन कहिलेको भन्दा उहिलेका होइन उहिलेको कुरा ल्याएर अभद्र व्यवहार त त्यही जतिखेर हुन्छ टिट फर ट्याट इमिडिएटली त्यसको रियाक्सन हुन्छ एक्सन पछि रियाक्सन हुन्छ त्यसको लागि साइबर क्राइमको लागि इभिडेन्स अझ पर्याप्त भएको छैन त्यो रिकभर भएको छैन भनेपछि उहाँलाई कसरी थुनिरहेको छ त्यो अचम्मको विषय बनिरहेको छ नेपालको कानुन दैवले जानु भने थाहा छैन यहाँ मैले भने नि मैले बोल्दै आएको कुरा एउटा कानुनको धाराले पक्रिन्छ अर्को कानुनको धाराले निकाल्छ त अहिले विनय जङ ओह्रालो झऱ्यो सपना रोका माथि पुगिन् होइन अब भोलि सपना रोकाले गाडी चढाइन्छन् घर बनाउँछिन् होइन विभिन्न डोनेसन आउँछ चारैतिरबाट ओहिरेको ओहिरहेको छ यताबाट ओहिरहेको छ उताबाट पनि ओहिरहेको छ विनय जङ भनेपछि कस्टडीमा छ भनेपछि यो कुरा सपना रोकाले सम्हाल्ने कि अरूले सम्हालिदिने अरूले उचालेको भरमा फुरफुर हुरुरको भरमा लाग्ने कि भोलि हिजोको दिनमा मलाई यहाँसम्म पुर्याउने को हो मेरो अभिभावक को हो मलाई यहाँसम्म ल्यायो भन्ने कुरा हिजोको गुण बिर्सिने हो त्यसकारणले खोला तर्यो लौरो बिर्स्यो भन्ने उखान भने जस्तै यो ढङ्गले अहिले विनय जङ बस्ने जुन कस्टडीमा पसेको छ यसमा कसैको पनि हात छैन गलत सामाजिक अभियन्ता गलत मिडिया र गलत दिमाग भयो कि सपना रोका यो तिनवटा चिजले गर्दाखेरि विभिन्न संस्था संस्थालाई चाहिँ किन उचाल्यो भन्दा अहिले यहाँ त माघी खाने भाँडो बनाउनु पाइन्छ यहाँ माघी खाने भाँडो हरेकलाई भाइरल बनाउने अथवा एउटा चिज पायो भने त्यसको बेनिफिट र क्यास लिने इभन तपाईँ यही कुरा गर्नुहोस् अहिले भर्खर हुँदा प्रसङ्गभन्दा बाहिरको कुरा सानो एउटा भाइ एउटा प्रतिभावान भाइ सचिन परियार देख्नु भएको छ तपाईँले सचिन परियारलाई आफ्नै बाउले शोषण गरिरहेछ सपना रोकाको अनुहार हेर्नुहोस् धेरै अगाडिका भिडियो हेर्नुहोस् सपना रोकाको स्थिति र अहिले कस्ती छ होइन हाइफाईमा भइसकेपछि लाउन खान पाएपछि मोजमस्ती गर्न पाएपछि मान्छेको अनुहार अर्कै हुँदो रहेछ मैले यति मात्र भन्न खोजेँ होइन मैले दुबईको प्रश्न विनय जङको एकदम वा वा वाह गरेर सपना रोका चाहिँ यस्तो भनेर मैले भन्न खोजेँ होइन विनय जङको पनि गल्ती र कमी कमजोरीहरू छ नभएका होइनन् है उसले छोरीहरू पाल्ने ठाउँमा छोरा पालिदिएको भए के बिग्रिन्थ्यो जति पनि जम्मा पाऱ्यो सबै केटी मात्रै जम्मा पाऱ्यो छोरा पनि त जम्मा पार्न सक्थ्यो आज छोरा परेर आपद विपद काम लाग्थ्यो नि त अहिले केटी मान्छेको रुद्रगण्ठी हुन्न भने जस्तो अहिले त उसले त देखाइ त अनि धेरै मान्छेले भनेको छ नाबालिका अरे अरे त्यो चाहिँ सपना रोका अरे पहिले साँडे खोज्ने मान्छे कसरी नाबालिक हुन्छ बिहे भइसकेको छ बिहे भएको चाहिँ पाँच वर्षको सात वर्षको नौ वर्षको बिहा गरे हो यार थोडी बिहा भइसक्यो मान्छे नाबालिका हुन्छ यी कुराहरू यावत कुराहरू र विनयजङ बसेतले त्यसै गरी हामीलाई उसका व्यक्तिगत रूपमा मलाई मतलब भएन यहाँ आफ्नै बाउछोरीका विश्वास हुँदैन भनेदेखि बनाइएका बाउछोरीका चाहिँ नाताहरू त्यति साह्रो गहिरिएर मलाई त्यो जस्तो लाग्दैन हिजोको दिनमा खुल्न सकेन विनयजङले भन्नु पर्थ्यो कि त्यस्तै मेरो अहिले पनि भन्नु सक्नु पर्ने मेरो छोरी नै हो भनेर त्यो कुरालाई खण्डन गर्न सक्नु पर्थ्यो मिडियामा जन्म देखाइदेऊ भिडियो देखाइदेऊ भनेर जुन एउटा चाहिँ एउटा नसाको सुरमा अथवा बेहोसीमा उनले त्यो कुरा बोले त्यो कुरा गलत छ यो कुराहरू के हो वास्तविक कुराहरू उनीहरू दुईजना बाहेक कसैलाई पनि थाहा छैन जी तपाईँले रोके जसरी उहाँले त्यो भिडियो देखाइदिन्छु भनेर भनेको थियो हामीले रिसर्च गरेका छौँ त्यो 11 फेब्रुअरीमा उहाँले बोलेको छ हजुर त्योभन्दा अगाडि सपना रोका मगरको बुवा आमालाई अनुप लिम्बुले चाहिँ उहाँ मिडियामा उतारेको छ त्यो भनेको 5 फेब्रुअरी 5 गरेको छ भनेपछि 5 र यता 11 भनेपछि 6 दिनको पछि उहाँले रियाक्सन दिएको छ अथवा चाहिँ त्यसको प्रत्युत्तर भिडियोको रूपमा चाहिँ लिएका छ हाम्रो
रिसर्चमा हैन भनेपछि कस्तो भन्दा फेरि यदि सपना रोका मगरको बुवा आमाले एउटा यौन हिंसाको पनि आरोप लगाइरहेको अवस्था छ भनेपछि यदि कोही व्यक्तिलाई यदि कसैले यौन हिंसाको आरोप लगाउँदाखेरि कि ती मान्छे चुप रहन सक्ला कि त्यसो भने फेब्रुअरी 11 मा प्रतिउत्तर भिडियो जुन चाहिँ विनय जङ बसेले एउटा मादक पदार्थ सेवन गरेर त्यो भिडियो चाहिँ देखाइदिन्छु भनेर भन्यो भने चाहिँ त्यसलाई प्रतिउत्तर भिडियोको रूपमा चाहिँ लिएको हैन त्यो भन्छ यी कुराहरू स्वयं मलाई कसैले आरोप लाउँदैमा हरि उदासले मलाई शोषण गरे भन्ने एभिडेन्स के त हुन्छ कसैले भन्देको भरमा चाहिँ हुन्छ प्रमाण हुन्छ स्वयं सपना रोकाको मुखले पनि अहिले सम्म पनि बोलेको छैन त्यो कुराहरू किन नबोलेको हैन विनय जङले मलाई शोषण गरे भनेर अर्काले भन्देको भरमा हुन्छ बाबा भने पनि त अर्कै हो नि त बाबा भए पनि भनेपछि ती कुराहरू यी यावत कुराको एक्सन पछिको रियाक्सन बाबुआमाले त्यो भनेपछि उसलाई रिस उठ्यो भनिदियो थियो अथवा थिएन फरेन्सिक ल्याबमा गएको छ क्या चाहिँ होइन फरेन्सिक ल्याब हुँदा अब चाहिँ फरेन्सिक ल्याबमा यदि साँच्चै नाङ्गो तस्बिर भेटियो भनेदेखि अथवा नाङ्गो फोटो भेटियो भनेदेखि तुरन्त कानुनले सपना रोकालाई पक्रिन जरुरी ठान्दछु म पक्रेर ल्याउनु पऱ्यो कठघरामा उभ्याउनु पऱ्यो नाङ्गिनु चाहिँ गल्ती होइन कुन अर्थमा लगेको कुन अर्थमा नाङ्गेको कसले नङ्ग्याएको त्यो नङ्ग्याउने मान्छे पनि ल्याऊ अब सर नाङ्ग्ने मान्छे भने ल्याऊ होइन नङ्ग्याउने मान्छे पनि ल्याऊ यो अर्थमा त्यस कारणले यी सब कुराहरू चाहिँ कानुनले एकदम जबरजस्ती विनयजङमाथि एउटा आरोप लगाएर थुनिएको जस्तो लाग्छ किन भन्दाखेरि सुन्नुहोस् है त्यो तपाईँको जुन छ नि जुन चाहिँ अभद्र व्यवहारको कानुनमा थुन्नै मिल्दैन त्यसको धरौटी खुल्छ अथवा दुई चार दिन हुन्छ अथवा दुई दिन हुन्छ एक दिन हुन्छ त्यो धरौटी खुल्थ्यो भनेपछि साइबर क्राइममा झन् थुन्नै मिल्दैन साइबर क्राइम यत्रो लामो समय हुन्छ साइबर क्राइमको कुरा गर्नुपर्छ मैले भनिरहेको छु त मलाई कतिले धम्की दिन्छन् कतिले मारिदिन्छु भन्लान् कति के भन्लान् कति दुनियाँ आउँछ त्यो साइबर क्राइम होइन नमस्कार आदरणीय दर्शकबिन यहाँहरूले फ्रेममा देखिसक्नुभयो चलचित्र कर्मी तथा सामाजिक अभियन्ता हरि उदासी उहाँ अत्यन्तै कडा रूपमा जहिले पनि प्रस्तुत भएर आइरहेको यहाँहरूले देखिसक्नु भएको छ आज विनयजङ बसेत र सपना रोकामयको विषयलाई लिएर आज हामी यस अन्तर्वार्तालाई अगाडि बढाउँदैछौँ हरि उदासीजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ थ्याङ्क यू सो मच नमस्कार हरि उदासीजी तपाईँले पनि विनयजङ बसेत र सपना रोका मगरको यो विषयलाई नजिकबाट चाहिँ हेर्नुभएको छ अहिले विनयजङ बसेत हिरासतमा हुनुहुन्छ भने सपना रोका मगर चट्ट ड्रेस लाएर कलेज जानु भइरहेको छ हामी उहाँको उन्नति प्रगति चाहन्छौँ सपना रोका मगरले उच्च शिक्षा हासिल गर्न पर्छ भन्ने चाहन्छौँ उहाँको पिता भनेर चिनेका विनयजङ बसेत अहिले हिरासतमा हुनुहुन्छ यो विषयलाई तपाईँले कसरी हेर्नुभएको छ यो कसरी हेरेको भन्दा पनि कसरी बोलिरहेको छु भन्ने कुरो सोध्नुहोस् मलाई मैले बोलिरहेको छु र बोल्दाखेरि मैले कुनै व्यक्तिको कुराहरू गरिरहेको छैन चाहे विनयजङ बस्नेत होस् या सपना रोका होस् मैले कुनै पनि व्यक्तिको कुरा गरिनँ मैले के कुरा गरेँ सामाजिक कुरा गरेँ समाजमा आइरहेका कुरा गरेँ समाजका विकृतिका कुरा गरेँ तपाईँलाई थाहै छ दर्शकलाई आम दर्शकलाई थाहा छ मैले कुनै पनि समाजका विकृति र विसङ्गतिलाई चिर्ने गर्छु यानि कि अपरेसन गर्ने गर्छु यही सिलसिलामा मैले उहाँहरूको कुरा गरेको हुँ नत्र भने मैले कुरा गर्ने पनि थिइनँ टाउको पनि दुख्ने थिएन उहाँहरू एउटा समाजसेवी भनेर चिनिएको एउटा प्रतिष्ठित व्यक्ति भन्छु म र एउटा अभिभावक विनयजङ बस्नेत जसले सपना रोकालाई डोरियायो विथ सी सपना रोका अहिले पनि भन्छु म सपना रोका भनेको केही पनि होइन 100 सूचीमा परे पनि मैले चाहिँ केही पनि मान्दिनँ किन मान्दिनँ यो अर्थले मान्दिनँ किनभनेदेखि हिजोको दिनमा गरेका गल्ती कमी कमजोरीहरूलाई सुधार्दै लाने हो लौरो खोलो तोरे लौरो बिर्स्यो भने जस्तो जसले उनीलाई सपना रोक्का बनाएर चिनायो जसले त्यहाँसम्म पुर्यायो आज त्यही कुराहरूलाई सपना रोक्काले पनि चटक्कै बिर्सेर कोही हरर कोही जेलको हावा सरर यो एकदम गलत भयो र सामाजिक कुरामा र सामाजिक रूपमा किन आयो भनेदेखि म पनि आज एउटा सामाजिक अभियन्ता हिलोमा ढुङ्गा हान्दाखेरि त्यसको छिटा मलाई पनि पर्छ र यस अर्थले मैले बोलेको छु त्यस कारणले यो सरासर जुन झन् जुन ढङ्गले यो आएको छ होइन किनभनेदेखि मैले त धेरै मिडियाहरूमा भनेको छु म ट्याक्कै नाम लिन चाहन्न मैले नाम लिएँ भनेदेखि उहाँको कर्तुत र उहाँको पाप पखालिन्छ एउटा शब्दले पनि जो हुनुहुन्छ पत्रकार जसले बाबुआमालाई लिएर आउनुभयो मिडियामा त्यो पूर्ण रूपमा एउटा चाहिँ गलत छ पूर्ण रूपमा बाबुआमालाई उदासीजी नाम भन्नुहोस् न तपाईँ के डराउनु भएको छ कि म डराउने कुरा अरे यार दुनियाँ सारा संसार नाम भन्नुहोस् को हुनुहुन्छ होइन दुनियाँ सारा संसारको बङ्गरा झार्ने मान्छे किन डराउँछ डराउने कुरो होइन त्यो मिडिया मेन को हो त्यो भन्नुहोस् होइन होइन सुन्नुहोस् न मैले कहीँ पनि मैले
भनेको छ नि यति भन्दा दर्शकले बुझिसक्नु भएको छ स्वयं उहाँले पनि बुझ्नु हुनेछ र मैले भने नि मैले एउटा शब्द बोल्दा उहाँको एक इन्च पाप पखालिन्छ उहाँ पापी हो किनभने यसरी एउटा प्रतिशोधको रूपमा कसैलाई सिद्ध्याउँछु भन्ने रूपमा यो ढङ्गले जुन उहाँ लाग्नुभयो विनयजङलाई सिद्ध्याउँछु भनेर त्यो एकदम नितान्त चाहिँ गलत थियो त्यसरी जुन उहाँ लाग्नुभयो र अर्को कुरो अनि यहाँ म आफैले आफूलाई सामाजिक अभियन्ता भन्नेहरू आफूले म सामाजिक अभियन्ता भन्नेहरू यो ट्याग मेरो ट्याग त म मैले लगाएको ट्याग होइन नि हरिदास सामाजिक अभियन्ता भनेको नि तपाईँले पनि भर्खर भन्नु पनि विभिन्न चाहिँ मैले गरेका कामहरूको प्रशंसा गर्ने मेरा भगवान् दर्शकहरू र तपाईँ मिडिया कर्मीहरूले मलाई लाउनु भएको हुन्छ सामाजिक ट्याग लगाइदिनु भएको नि मैले स्वयं मैले लगाएको त होइन त यो त्यस कारणले तर यहाँ आफैले आफैलाई म सामाजिक अभियन्ता भनेर ट्याग लाउनेहरूले बिचबिचमा बोलिदिनु भयो बिचबिचमा कहिले विनयजङ बसेतलाई थुन्नुपर्छ भनेर बोल्दैन विनयजङ बसेतलाई हतगडी लगाएपछि विनयजङ बसेतलाई रियाउनु पऱ्यो यो अन्याय भनेर बोल्ने यस्तो दुईवटा जिब्राले कुरा गर्दाखेरि त्यही जिब दुई जिब्रे मान्छे र यो गलत मिडियाले गर्दाखेरि आज विनयजङ बसेत फस्यो काण्ड केही पनि छैन कारण केही पनि छैन र काण्ड र कारण मैले दुईवटा देखेँ एउटा देखेँ मैले अभद्र व्यवहार भयो अभद्र व्यवहारको मुद्दामा त्यसरी थुन्नै मिल्दैन दुई चार दिन थुनिन्छ केही धरौटी होला त्यो पनि होइन कहिलेको भन्दा उहिलेका होइन उहिलेको कुरा ल्याएर अभद्र व्यवहार त त्यही जतिखेर हुन्छ टिट फर ट्याट इमिडिएटली त्यसको रियाक्सन हुन्छ एक्सनपछि रियाक्सन हुन्छ कसैले मलाई हिर्कायो भनेदेखि मैले एक वर्षपछि उसलाई हिर्काउने होइन मलाई रिस उठेको हुन्छ मैले त्यही बेला दरक दिइहाल्ने हो त्यसलाई भनिन्छ टिट फर ट्याट भनिन्छ त्यस कारण इमिडिएटली गर्ने कामलाई चाहिँ त्यो गर्नुपर्ने थियो तर अहिले आएर केही बहाना नपाएर एभिडेन्स भएन समाउने पक्रिने आधार भएन भन्दा के भन्दा अभद्र व्यवहार अभद्र व्यवहारमा थुनिराख्न मिल्दैन त्यो भएपछि फेरि अर्को थपियो साइबर क्राइम अरे यो दुईटै मुद्दा गलत छ दुईटै मुद्दाको आयु यति लामो हुँदैन कि आज 19 दिन भइसकेको छ एकदम लामो आयु त्यसको लागि साइबर क्राइमको लागि इभिडेन्स अझै पर्याप्त भएको छैन त्यो रिकभर भएको छैन भनेपछि उहाँलाई कसरी थुनिरहेको छ त्यो अचम्मको विषय बनिरहेको छ नेपालको कानुन दैवले जानु भने थाहा छैन यहाँ मैले भने नि मैले बोल्दै आएको कुरा एउटा कानुनको धाराले पक्रिन्छ अर्को कानुनको धाराले निकाल्छ होइन हाम्रो देशको कानुन बलियो छैन होइन स्वयं लाइसेन्स चेक गर्ने ट्राफिकको आफ्नै लाइसेन्स हुँदैन स्वयं कानुनमा थुनाउनेहरू आफै थुनिनुपर्छ यहाँ जसले धारा बनायो पहिला त्यो गएर आफू कानुनभित्र जेलभित्र चाहिँ एउटा कस्टडीमा पुग्नुपर्ने हुन्छ यावत कुराहरू लगायत र पछि विभिन्न अहिले चाहिँ सपना रोकाले कुनै दिन सपना रोकालाई पाप लाग्छ है यो कुरो होइन मैले कुनै व्यक्तिगत कुरा गरिनँ सपना रोकालाई कुन अर्थले पाप लाग्छ भन्दा अहिले विभिन्न संस्थाले उहाँलाई उचालिरहेछ विभिन्न संस्थाले उचाल्ने माथि पुर्याउने चुचुरोमा पुर्याउने ल लाग हाल्नुपर्छ यो गर्नुपर्छ त्यहाँ गर्नुपर्छ भन्ने विभिन्न सङ्घ संस्थाको पनि त्यहाँ स्वार्थ छ विभिन्न सङ्घ संस्थालाई चाहिँ किन उचाल्यो भन्दा अहिले यहाँ त माघी खाने भाँडो बनाउनु पाइन्छ यहाँ माघी खाने भाँडो हरेकलाई भाइरल बनाउने अथवा एउटा चिज पायो भने त्यसको बेनिफिट र क्यास लिने इभन तपाईँ यही कुरा गर्नुहोस् अहिले भर्खर हुँदा प्रसङ्गभन्दा बाहिरको कुरा सानो एउटा भाइ एउटा प्रतिभावान भाइ सचिन परियार देख्नु भएको छ तपाईँले सचिन परियारलाई आफ्नै बाउले शोषण गरिरहेछ आफ्नै बाउलाई चाहिँ बाँध दम उसको पढाइ लेखाइ कता हो उसको भविष्य कता हो गेस्ट हाउसमा बसेर बार्गेनिङ गरेर विभिन्न व्यक्तिहरूसँग बार्गेनिङ गर्ने मेरो क्यामेरा देख्यो भने चाहिँ छोरो लिएर जाने चाहिँ पैसा दिन्छ भने नजिक ल्याउने अब मेरो 1.5 लाख रुपियाँ लिएर आउनुहोस् अनि भिडियो हुन्छ भन्ने अनि रक्सी खाएर होटलमा बस्ने यावत कुराहरू सचिन र चाहिँ त्यो परियार भाइलाई चाहिँ त्यो शोषण भइरहेको यो विषयमा चर्चा गरौँला होइन होइन मैले भन्न खोजेको अनि त्यसै गरी सपना रोका पनि 100 को सूचीमा परेपछि सबैको आँखा पऱ्यो जुन दिन उनी ड्रग्स खान्थिन् जुन दिन सडकमा थियो त्यति बेला कसैको आँखा परेन न कुनै सङ्घ संस्थाले हाम्रो चेली भन्यो अहिले त हाम्रो चेली रे त्यति बेला त्यो चेलीलाई कसैले सम्हाल्नु पर्दैन हिजो सपना रोका रोडमा हुँदाखेरि ड्रग्स बन्दाखेरि कसले लिएर आयो त त्यहाँसम्म कसले ल्यायो त्यति बेला मेरो छोरी भन्ने बाबुमा कहाँ गए अहिले मेरो चेली भनेर चाहिँ कहाँ गए त्यति बेला मगर सङ्घ पनि कहाँ गए मैले कुरा त नराम्रो कमेन्ट आइहाल्छ मगर सङ्घका कुरा चाहिँ निस्केर यसले जाति विभिन्न कुरा आउँछ होइन सम्मान गर्छु तर त्यति बेला अहिले जुन भइरहेछ त्यो ढङ्गले गइरहेछ नि त्यति बेला मेरो चेली भन्ने चाहिँ मान्छेहरू कता गए त्यति बेला सम्हाल्ने मगर सङ्घ पनि कहाँ गए अहिले वा पैसा बोलेको आऊ ताप्ने हो होइन निवेको आऊ खाली ताप्दैन भने जस्तो अहिले बिरे त ओह्रालो झऱ्यो सपना रोका माथि पुगिन् होइन अब भोलि सपना रोकाले गाडी चढाइन्छन् घर बनाउँछन् होइन विभिन्न डोनेसन आउँछ चारैतिरबाट ओहिरेको ओहिरहेछ यता पनि ओहिरहेको छ उता पनि ओहिरहेको छ विनयजङ भनेपछि कस्टडीमा छ भनेपछि यो कुरा सपना रोकाले सम्हाल्ने कि अरूले सम्हालिदिने
अरूले उचालेको भरमा फुरफुरो हुरुरको भरमा लाग्ने कि भोलि हिजोको दिनमा मलाई यहाँसम्म पुर्याउने को हो, मेरो अभिभावक को हो, मलाई यहाँसम्म ल्यायो भन्ने कुरा हिजोको गुण बिर्सिने हो। त्यस कारणले खोला तर्यो लौरो बिर्सियो भन्ने उखान भने जस्तै यो ढङ्गले अहिले बिनिजङ बस्ने जुन कस्टडीमा पसेको छ यसमा कसैको पनि हात छैन। गलत सामाजिक अभियन्ता, गलत मिडिया र गलत दिमाग भयो कि सपना रोका, यो तिनवटा चिजले गर्दाखेरि बिनिजङ बस्ने कस्टडीमा छ। उदासीजी, त्यसो भने तपाईँ सपना रोका मगरको गडफादर बिनिजङ बस्ने त मान्नुहुन्छ? मान्छु। स्योर स्योर 100%। किनभने हिजो उसैले भनेका कुराहरू, उसैले बोलेका भिडियोहरू हेर्नुहोस्, मलाई यहाँसम्म ल्याउने मेरो बाबा हुनुहुन्छ, मेरो बाबाले ल्याउनु भयो मलाई यहाँसम्म, म हिजो गलत थिएँ, म यस्तै थिएँ, आज मलाई यहाँसम्म आउने भन्ने कुरो एउटा कुरा बुझ्नुहोस्। र अर्को कुरा, सपना रोकाको गेटअप हेर्नुहोस्, त्यो सपना रोकाको अनुहार हेर्नुहोस्, धेरै अगाडिका भिडियो हेर्नुहोस्, सपना रोकाको स्थिति र अहिले कस्तो छ, होइन? हाइफाईमा भइसकेपछि, लाउन खान पाएपछि, मौज मस्ती गर्न पाएपछि मान्छेको अनुहार अर्कै हुँदो रहेछ। मैले यति मात्र भन्न खोजेँ, होइन, मैले दुबईको प्रश्न बिनेजङको एकदम वा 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 गरेर सपना रोका चाहिँ यस्तो भनेर मैले भन्न खोजेँ, होइन। बिनेजङको पनि गल्ती र कमी कमजोरीहरू छ, नभएका होइनन् है। उसले छोरीहरू पाल्ने ठाउँमा छोरा पालिदिएको भए के बिग्रिन्थ्यो? जति पनि जम्मा पाऱ्यो सबै केटी मात्रै जम्मा पाऱ्यो, छोरा पनि त जम्मा पार्न सक्थ्यो। आज छोरा परेर आपत विपत काम लाग्थ्यो नि त। अहिले केटी मान्छेको रुद्रगण्ठी हुन्न भने जस्तो अहिले त उसले त देखाइ त, अनि धेरै मान्छेले भनेको छ नाबालिका अरे, त्यो चाहिँ सपना रोका अरे, पहिले साँडे खोज्ने मान्छे कसरी नाबालिग हुन्छ? बिहे भइसकेको छ, बिहे भएको चाहिँ 5 वर्षको 7 वर्षको 9 वर्षको बिहा गरे हो यार, थोडी बिहा भइसक्यो मान्छे नाबालिका हुन्छ? यी कुराहरू यावत कुराहरू र बिनेजङ बसेतले त्यसो गरी हामीलाई उसका व्यक्तिगत रूपमा मतलब भएन, यहाँ आफ्नै बाउछोरीका विश्वास हुँदैन भनेदेखि बनाइएका बाउछोरीका चाहिँ नाताहरू त्यति साह्रो गहिरिएर मलाई त्यो जस्तो लाग्दैन। हिजोको दिनमा खुल्न सकेन, बिनेजङले भन्नु पर्थ्यो कि त्यस्तै, मेरो अहिले पनि भन्नु सक्नु पर्ने मेरो छोरी नै हो भनेर त्यो कुरालाई खण्डन गर्न सक्नु पर्थ्यो। मिडियामा जन्म देखाइदेऊ, भिडियो देखाइदेऊ भनेर जुन एउटा चाहिँ एउटा नसाको सुरमा अथवा बेहोसीमा उनले त्यो कुरा बोले, त्यो कुरा गलत छ। यो कुराहरू के हो वास्तविक कुराहरू उनीहरू दुईजना बाहेक कसैलाई पनि थाहा छैन। उदासीजी, जसरी बिनेजङ बस्नेतले भिडियो देखाइदिन्छु भनेर चाहिँ जुन बेलामा भन्नुभएको छ त्यतिखेर चाहिँ उहाँको फेसको हेर्दाखेरि पनि थकित जस्तो देखिनुहुन्छ, उहाँ चाहिँ रक्सी खाएको जस्तो देख्नुहुन्छ। रक्सी खाएको बेलामा जसरी चाहिँ एउटा भिडियो खिचेर एक्सपोज गर्यो, जुन भिडियोले गर्दा आज बिनेजङ बस्नेत हिरासतमा हुनुहुन्छ, तपाईँ मान्नुहुन्छ? म यो कानुन मान्दिनँ, मैले भने त्यही त भन्दैछु। जस्तो त्यतिखेर नसाको सुरमा बेहोसीको सुरमा म भिडियो भिडियो छ भनेर भन्दाखेरि अर्को त सबभन्दा ठुलो कुरो, मलाई यहाँको कानुन नबुझेको कानुन, मैले आज म पनि एउटा कानुनै स्टडी गरेको व्यक्ति हुँ, होइन, मैले नबुझेको, म आफै अल्मल्ने कानुनको धारामा म आफै अल्मल्ने। बिनेजङले त्यो भनेको आधारमा एउटा बेहोसीको रूपमा होसै नभएको जस्तो एउटा चाहिँ कुनै चाहिँ लागु पदार्थ खाएको जस्तो अनुहारले त्यो भनिराख्दाखेरि, र त्यो पनि उसले बोल्यो र मैले माने, र बिनेजङ बस्नेतले त्यो भिडियो सार्वजनिक गरिदिएको थियो भने अपराधी हुन्थ्यो, त्यसरी सार्वजनिक गर्न पाइँदैन, नम्बर एक त्यो। र बिनेजङले यदि बिनेजङ गलत थियो भने त्यो भिडियो उहिले सार्वजनिक गर्थ्यो, उसँग छ भनेदेखि थियो भनेदेखि यसरी इज्जत बचाएर राख्दैन थियो। र अर्को कुरो, बिनेजङ बस्नेत गलतै थियो भनेदेखि उसले घरमा पाल्दैन थियो, नम्बर एक त्यो चाहिँ त्यो कुराहरू। अनि अर्को कुरो, बिनेजङ बस्नेत गलत थियो भनेदेखि बम्बई कोठीमा सपना रोकालाई बेचिदिन्थ्यो, छोरी भनेर पाल्दैन थियो। हरेक पोइन्ट टु पोइन्ट कुराहरू छ, त्यसलाई तपाईँ नोट गर्न सक्नुहुन्छ, होइन? नत्र भनेदेखि भिडियो देखाइदिउँ भनेकै आधारमा त्यसरी पक्रियो भनेदेखि उसँग हिजोको दिनमा म्युजिक फिल्मका डाइरेक्टरहरू भनाइअनुसार, म्युजिक भिडियोका डाइरेक्टरहरू अथवा उसका पूर्व चाहिँ पति, होइन, पूर्व भन्नुपर्छ, अब छोडिसकेपछि पूर्व पतिसँग विभिन्न यावत कुरा भनेपछि त्यस्ता कुराहरू त रहेछ नि त। त्यो एभिडेन्समा विदेशमा भइदिया भए त्यो मसँग छ भन्ने मान्छेलाई, होइन, नाङ्गिने मान्छेलाई पक्रिन्छ कानुनले, भनेपछि ऊ चाहिँ सही हो त। यही मैले पटक पटक हरेक मिडियामा बोलेको कारण के सपना रोका चाहिँ सही छ त, नाङ्गिने मान्छे सही हो त, उसले त त्यो चाहिँ उसका चाहिँ अस्मिताहरू त जोगाएर राखेको रहेछ नि त। अहिले यो कुरा आएपछि उसले आवेशमा बेच्छु, मान्छे डिप्रेसन हुन्छ, मान्छे फ्रस्ट्रेसन हुन्छ, आफूले गरेका कामहरू खोसिएपछि, सँगसँगै खोसिएपछि, आफूले गरेका कामका मूल्याङ्कन नभएपछि, आफूले पालेको साँपले आफूलाई डसेपछि मान्छे त आक्रोशित हुनु स्वाभाविक हो। ऊ आक्रोशमा, उसलाई चाहिँ डिप्रेसनमा, हरेक कुरामा उसले बोल्दैकै भरमा उदासीजी तपाईँले रोके, जसरी उहाँले त्यो भिडियो देखाइदिन्छु भनेर भनेको थियो, हामीले रिसर्च गरेका छौँ, त्यो 11 फेब्रुअरीमा उहाँले बोलेको छ। हजुर, त्योभन्दा अगाडि सपना रोका मगरको बुवा आमालाई अनुप लिम्बूले चाहिँ उहाँ मिडियामा उतारेको छ, त्यो भनेको 5 फेब्रुअरी 5 गरेको छ, भनेपछि 5 र यता 11 भनेपछि 6 दिनको पछि उहाँले रियाक्सन दिएको छ, अथवा चाहिँ त्यसको प्रत्युत्तर भिडियोको रूपमा चाहिँ लिएका छ हाम्रो रिसर्चमा।
मा हैन भनेपछि कस्तो भन्दा फेरि यदि सपना रोका मगरको बुवा आमाले एउटा यौन हिंसाको पनि आरोप लगाइरहेको अवस्था छ भनेपछि यदि कोही व्यक्तिलाई यदि कसैले यौन हिंसाको आरोप लगाउँदाखेरि कि ती मान्छे चुप रहन सक्ला कि त्यसो भने फेब्रुअरी 11 मा प्रतिउत्तर भिडियो जुन चाहिँ विनय जङ बसेले एउटा मादक पदार्थ सेवन गरेर त्यो भिडियो चाहिँ देखाइदिन्छु भनेर भन्यो भनेपछि त्यसलाई प्रतिउत्तर भिडियोको रूपमा चाहिँ लिएको तपाईले यसलाई कसरी नि रहे हुन्छ यही नि र जो अनुप जीले जुन बाबुआमालाई ल्याउनु भयो त्यही कुरा गलत छ नम्बर 1 त्यसरी है त्यो कुरा बाबुआमाले अहिले आएर धेरै पछाडि आएर बाबुआमाले यो हिंसा भएको छ मेरो छोरीमाथि खुट्टा ढोक्न लाउँथ्यो अथवा तेल लगाउन लाउँथ्यो हैन त्यो भनेपछि यी कुराहरु स्वयं मलाई कसैले आरोप लाउँदैन हरि उदासले मलाई शोषण गरे भन्दा एभिडेन्स के त हुन्छ कसैले भन्देको भरमा चाहिँ हुन्छ प्रमाण हुन्छ स्वयं सपना रोकाको मुखले पनि अहिले सम्म पनि बोलेको छैन त्यो कुरा किन नबोलेको हैन विनय जङले मलाई शोषण गरे भनेर अर्काले भन्देको भरमा हुन्छ बाबा भने पनि त अर्कै हो नि त बाबा भए पनि भनेपछि ती कुरा हो यी यावत कुराको एक्शन पछिको रिएक्शन बाबाआमाले त्यो भनेपछि उलाई रिस उठ्यो भन्दियो थियो अथवा थिएन फरेन्सिक ल्याबमा गएको छ क्यारे चाहिँ होइन फरेन्सिक ल्याब हुँदैन अब चाहिँ फरेन्सिक ल्याबमा यदि साँच्चै नाङ्गो तस्बिर भेटियो भनेदेखि अथवा नाङ्गो फोटो भेटियो भनेदेखि तुरन्त कानुनले सपना रोकालाई पक्रिन जरुरी ठान्दछु म पक्रेर ल्याउनु पर्यो कठघरामा उभ्याउनु पर्यो नाङ्गिनु चाहिँ गल्ती होइन कुन अर्थमा लगेको कुन अर्थमा नाङ्गेको कसले नङ्ग्याएको त्यो नङ्ग्याउने मान्छे पनि ल्याऊ अब सो नाङ्ग्ने मान्छे भने ल्याऊ होइन नङ्ग्याउने मान्छे पनि ल्याऊ यो अर्थमा त्यस कारणले यी सब कुराहरू चाहिँ कानुनले एकदम जबरजस्ती विनयजङमाथि एउटा आरोप लगाएर थुनिएको जस्तो लाग्छ किन भन्दाखेरि सुन्नुहोस् है त्यो तपाईँको जुन छ नि जुन चाहिँ अभद्र व्यवहारको कानुनमा थुन्नै मिल्दैन त्यसको धरौटी खुल्छ अथवा दुई चार दिन हुन्छ अथवा दुई दिन हुन्छ एक दिन हुन्छ त्यो धरौटी खुल्थ्यो भनेपछि साइबर काममा झन् थुन्नै मिल्दैन साइबर काम यत्रो लामो समय हुन्छ साइबर कामको कुरा गर्नुपर्छ मैले भनिरहेको छु त मलाई कतिले धम्की दिन्छन् कतिले मारिदिन्छु भन्लान् कति के भन्लान् कति दुनियाँ आउँछ त्यो साइबर काम होइन उदासीजी हामी लगभग अन्ततिर पनि छौँ अब हेर्नुहोस् किनभने यो सबै छरपर्सो भइसकेको छ यो विषयहरू एकदमै चाहिँ आगो जस्तो बोल्यो र यो विश्वभर भाइरल भएको विषय पनि हो सपना रोका मगर र विनयजङ बसेतको हजुर अब यहाँ कुरा उठिरहेको छ विनयजङ बसेतलाई सपना रोका मगरको गडफादर भनिरहेको अवस्था हो भने अब सपना रोका मगर र अनुपलाई दुईवटा क्यारेक्टर दुईवटा पात्रलाई तपाईँले चाहिँ कम्पेरिजन गरेर हेर्नुहोस् र उहाँको भूमिका के लाएर हेर्दाखेरि तपाईँले कसरी हेर्नुहुन्छ अब यिनीहरूको कम्पेरिजन गर्दाखेरि अनुप लिम्बुले कुनै प्रतिशोध गरे जस्तो देखिन्छ त्यो भिडियो हेर्दाखेरि प्रवृत्ति हेर्दाखेरि बाबुआमालाई उभ्याएको देख्दाखेरि अहिले कुरो वान वे चाहिँ विनयजङलाई उसले भनिराख्दाखेरि विनयजङलाई अझै थुन्नुपर्छ भनेर उसले व्यापक कुराहरू बोलिराख्दाखेरि होइन एउटा चाहिँ उसले चाहिँ यसरी यो बिना स्वीकृति बिना प्रमाणमा यसरी ल्याएर एउटा मिडियाले बोलाउन र बोल्न मिल्दैन बोलेकै हातमा पक्रिनु पनि मिल्दैन भनेपछि अब यहाँ चाहिँ के साँडगाँठ देखिन्छ भने एउटा प्रतिशोधमा र एउटा कुनै चाहिँ एउटा चाहिँ प्रलोभनमा देखिन्छ भोलिका दिनमा अनुप लिम्बुजी चाहिँ सपना रोकाएको पछि राख्दाखेरि फाइदा हुने कुराहरू भोलि विभिन्न डोनेसनहरू आउलान् त्यही केही पर्सेन्ट पाइन्छ होला भोलि राम्रो सम्बन्ध गाँच्दै जाँदाखेरि अब यता चाहिँ अब कुन दिन निस्किन्छ यता विनय चाहिँ बाउसुरी भएर हरकत भएर चाहिँ दाजु बहिनी बनेका छन् फेरि यिनीहरूको पनि करतुत र कालो करतुतहरू फेरि अरू युट्युबले खिच्नुपर्ने हुन्छ अरू मिडियाले खिच्नुपर्ने हुन्छ अनुपजीलाई भनेपछि यहाँ पूर्ण रूपमा चाहिँ अनुपजीको एउटा इगो देखिन्छ अनुपजीले एउटा चाहिँ प्रतिशोध देखिन्छ र कुनै बेनिफिट लिन खोजेको चाहिँ एउटा चाहिँ प्रलोभनको एउटा पोइन्ट देखिन्छ भनेपछि अब यी कुराहरू सरासर ती कुराहरू एउटा भयो मैले अघि भनिसकेँ एउटा अनुपजीको गल्ती भयो र एउटा विभिन्न चाहिँ हावा तालका चाहिँ रत्न पारे शैलीका चाहिँ एउटा चाहिँ अभियन्ताहरूले चाहिँ बोले गर्थ्यो र त्यो बोलेको कुरा र यो आधारमा चाहिँ प्रहरीले चाहिँ उजुरी अनि फेरि सपना रोकाले चाहिँ अरूले उस्याएको भएर उजुरी हाले फेरि ऊ आफूले भन्दा पनि अरूले ल हाल नानी हाल यसलाई त ठिङ्ग्याउनुपर्छ यसलाई समात्नुपर्छ पक्रिनुपर्छ यही बेला हो यही मौका यही भनेर अरूले उस्याएको भरमा सपना रोकाले त्यसलाई चाहिँ उजुरी हाल्यो उजुरी हालेपछि विनयजङ फस्यो विनयजङ फसिसके पछाडि अनि कानुनले चाहिँ विभिन्न चाहिँ जालहरू जाल झेलहरू गरेर विभिन्न चाहिँ बाहना बनाएर अहिलेसम्म अल्दाइरहेको कारण चाहिँ अवस्था यो छ र अब उदासी भनेपछि अब अन्ततिर विनयजङ बसत कहिलेसम्म छुट्ला अब यस्तो छ अब 19 दिन भएको छ 24 दिनभन्दा उता थुन्न मिल्दैन अब जतिसुकै जेसुकै मुद्दा लाए पनि कुनै ऊ अपराधी भनेर कुनै ज्यानमारी केसमा अपराध गरेको पनि होइन कुनै ठुला चाहिँ चोरी डकैती गरे पनि कुनै लागु औषधको दुर्वेश चाहिँ उसले चाहिँ बेचबिखानमा फसेको पनि होइन मात्र एउटा दुर्व्यवहारको पनि त्यो कुनै चाहिँ एभिडेन्स बिना औचित्य बिनाको चाहिँ मुद्दा हो र अर्को साइबर काम भनेको पनि त्यस्ता साइबर काममा चाहिँ नेपालमा कति छन् कति छन् मैले भनिहालेँ साइबर काममा कारवाही गर्ने भनेदेखि राजधानी जता ठुला ठुला ठाउँहरू 4-5 ठाउँ बनाउनु पर्ने छ 7 ठाउँ बनाउनु पर्ने छ होइन त्यस कारण यो कुनै आधारविहीनका तथ्यविहीनका यो चाहिँ लालछना लाएर जुन थुनिरहेको छ अब
19 दिन भएको छ 24 दिन हुँदा उतातिर विनयजङ चाहिँ हुँदैन 25औं दिनमा विनयजङ बाहिर निस्क्यो हस् त उदासी जी यहाँले खबर नेपाल टिभीलाई अत्यन्त व्यस्तताको बावजुद पनि समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद तपाईलाई पनि धेरै धेरै धन्यवाद नमस्कार हस्